जेमिसी, आज यो साँझ तपाईहरुको बीचमा म उपस्थित भएको छु। उपस्थित हुनुको मुख्य कारण चाहिँ आजको समाज र मानव सभ्यताको विषयमा म भयंकर जान्ने भएर बोल्न खोजेको त होइन, तर देख्दै आएको यो परिस्थितिहरू आउनुमा, मानिसहरूले दुःख पाउनुमा हाम्रो मानवताको हृदय, मानवता छर्लङ्ग देख्न सक्छौं। हाम्रो हृदय कस्तो भएको छ, हाम्रो व्यवहार कस्तो भएको छ, हामी कसरी सोच्छौं, बोल्छौं, गर्छौं, यी कुराहरूले चाहिँ हामीलाई आजको विषम परिस्थितिहरू निम्ताएको मलाई लाग्छ। हुन सक्छ कतिले यो लाग्न नसक्ला। पहिलेको दिनहरूमा त्यस्ता व्यक्तिहरू थिए, त्यस्ता सोचहरू थिए भन्ने लाग्छ होला, तर पहिलेको भन्दा अहिलेको धेरै फरक सोच लाग्दछ। जब म मेरो गाउँमा हुने गर्थे, पढ्ने गर्थे, व्यवहारहरू गर्ने गर्थे, वचन बोली र सम्झौतामा पक्का थियौं हामी। आर्थिक, सामाजिक, व्यावहारिक, भौतिक सहयोगमा हामी दिलो ज्यान लाएर जुट्ने गर्थ्यौं। कसैकोमा पर्दा मर्दा, आपद विपदमा हामी आफूले भ्याउने सक्ने एकदमै खुल्ला हृदयले सहयोग गर्ने गर्थ्यौं। तर हिजो आज म देख्दछु त्यो मन, त्यो हृदयहरू परिवर्तन भएको छ, कठोर भएको छ। मानिसहरू धेरै शिक्षित भएका छन्, तर सोच मूर्ख भएको छ। कारण मानिसहरू धेरै बुद्धिमान भएका छन्, तर सोचहरू निर्बुद्धि भएका छ। कस्तो भने अहिले हामी प्रान्त, समाज, जात, धर्म, संस्कृति, पद, पैसा, पावर, उच्च नीचको भेद गरेर मानिसहरूले मूल्याङ्कन गर्छौं र आशा, सहयोग र आदर गर्दछौं। यो चाहिँ पशुत्व लाग्छ मेरो सोचमा। मानिस मानवताको नाताले जो कोही जुन ठाउँमा, जुन अवस्थामा, जुन पोजिसनमा भए तापनि मानिस हो, हामीले सम्मान गर्नुपर्दछ। चाहे ऊबाट मलाई फाइदा नहोस्, चाहे ऊबाट मेरो कामहरू नबनोस्, तर उसलाई मैले सम्मान गर्नुपर्दछ। यो चाहिँ मानवता हो। तर आज यो मानवता हराइसकेको छ संसारमा। यो मानवताहरू लोप भइसकेको छ। त्यसैकारण आज यो विषम परिस्थितिहरूमा मानिसहरू बीच मानिस अलग हुन परेको छ, दूरी कायम गर्नु परेको छ। लकडाउन भन्ने नयाँ शब्दहरूमा हामी रुमालिनु परेको छ। यो अति दुःख लाग्दो कुरो हो। अझै पनि हाम्रो हृदयहरू परिवर्तन भएन भने, अझै पनि हाम्रो सोचहरू पवित्र भएन भने यो सुरुवात मात्रै हो भन्ने मलाई लाग्छ। निश्चय नै हामी पशुत्वको व्यवहारमा आएपछि हामीले दूरीमा कायम गरेर बस्नुपर्ने अवस्थाहरू आउँदछ। किनभने नजिक भयो भने हामी हानाहान गर्नेछौँ, कुटाकुट गर्नेछौँ। त्यो प्रान्तको, त्यो धर्मको, त्यो जातको, त्यो जिल्लाको, त्यो देशको भनेर हामीले मानवतामा छुटाएर मूल्याङ्कन गर्नेछौँ। त्यसको परिणाम चाहिँ द्वन्द्व हो। त्यसको शाब्दिक अर्थ चाहिँ लडाईँ हो, दुश्मनी हो। जब हाम्रो हृदयमा दुश्मनीहरू उत्पन्न हुँदछ, तब हामी पवित्र हुँदैनौँ।
दुश्मनी, वैमनस्यता, अनेकता, विभेदता को पापपूर्ण अवस्थाको नतिजा चाहिँ प्राकृतिक प्रकोप हो, जसले हामीलाई चाहिँ सिकाउन चाहेको छ। म छुट्टीमा थिएँ नेपालमा जब वैशाख 12 बजे 2012 एउटा डरलाग्दो विषम परिस्थिति, प्राकृतिक प्रकोप, भूकम्प आएको थियो। त्यो भूकम्पले हामीलाई एउटा शिक्षा दिएको थियो। त्यहाँ हामी को वकिल, को न्यायाधीश, को जर्नल, को कर्नल, को आर्मी, को पुलिस, को सिभिल, को गाउँले, को शिक्षित, को अशिक्षित, हामी सबै एउटै डेरामा प्लास्टिकको टहरो बनाएर एउटा डेरामा लाइन लागेर सुतेका थियौं। त्यो हाम्रो निम्ति शिक्षा थियो। हाम्रो घमण्डको परिणाम थियो, हाम्रो अनेकताको परिणाम थियो, विभेदको परिणाम थियो, घृणाको परिणाम थियो। तर त्यसले हामीले अझै पनि पूर्ण परिवर्तन गर्न सकेन। त्यो प्रकोपले अझै पनि हामीलाई ईश्वरले चाहे जस्तो शुद्ध र पवित्र गर्न सकेन। अझै अर्को वार्निङ अहिले हामीले भोगिरहेका छौं, पेन्डेमिक सिचुएसन, कोरोना भाइरस कोभिड-19 विश्वको ज्ञानी मानिसहरू र गाउँको एकदम दुर्गम गरिब मानिसहरूको बीचमा यो महामारी भयावह फैलिएको छ, जसले मानिसहरूको मनलाई, हृदयलाई विचलित बनाएको छ, जसले मानिसहरू बिरामी त बिरामी भए तर बिमार नभएकाहरू पनि बिमारी जस्तो भएर बाँच्न परेको छ। घरभित्रै बाहिर पनि निस्के तापनि बन्धन बोकेर, मुखमा मास्क, हातमा पन्जा आदि इत्यादि। यो एउटा वार्निङ आएको छ। सृष्टिकर्ताले हामीलाई एउटा वार्निङ दिनुभएको छ। यो वार्निङलाई हामीले बुझेनौं भने अझै पनि हामी प्रेममा, एकतामा रहेनौं भने अवश्य पनि हामी फेरि अर्को डरलाग्दो परिस्थितिलाई सामना गर्नुपर्नेछ। त्यो परिस्थिति आउन नदिनको निम्ति विश्वभरको मानव जातिले मानवताको शिक्षा, मानवताको पाठ सिक्नु परेको छ। विविधता यो कुराहरूलाई हामीले सोच्नु परेको छ। भेदभावलाई हामीले नियाल्नु परेको छ, छोड्नु परेको छ। प्रस्ताव गरेर हामी मानवतामा आउनु परेको छ। यही कुरालाई म एउटा सानो जोड्न चाहन्छु। म इसाई क्रिस्चियन भएको कारणले गर्दा एउटा सुझाव पनि दिन चाहन्छु। म क्रिस्चियन हो त क्रिस्चियन धर्म होइन, इसाई धर्म होइन। कतिले धर्मको नाम दिएर चाहिँ इसाई धर्मलम्बी भनेर भनेको छ, तर इसाई भनेको चाहिँ बाटो, सत्य हो, जीवन हो। धर्म भनेको चाहिँ कुनै पनि धर्म धारण गरेर गर्ने कुरा होइन। धर्म भनेको चाहिँ एउटा नास्तिकले पनि गर्न सक्छ, आस्तिकले पनि गर्न सक्छ र कसैले पनि गर्न सक्छ। धर्म भनेको जस्तो गाई, भैँसी, रागा, गोरु जेले पनि गर्न सक्छ, खसीले पनि गर्दछ,
कुखुराले पनि गर्दछ, कुखुराको पोथीले पनि गर्दछ। कुखुराको पोथीले अन्डा दिनु उसको धर्म हो, गाईले दुध दिनु उसको धर्म हो। धर्म भनेको असल काम गर्नु हो। धर्म भनेको त्यो कुरा हो उसमा भएको गुणलाई निभाउनु। धर्म परिवर्तन हुने चीज, वस्तु अनि सामान होइन, मौसम होइन। धर्म कहिले परिवर्तन हुँदैन, हृदय परिवर्तन गर्नु पर्दछ। यो चाहिँ बाटो सत्य जीवनमा हृदय परिवर्तन गरिएको कुरा हो। इसाईको मार्ग हो। यो मार्गलाई, यो बाटोलाई, बाटोमा रहेर आज हामीले हेर्नु पर्दाखेरि बाइबल हामी पढ्न सक्छौँ। यूहन्ना 1 अध्यायको 1 अध्याय पढ्न 14सम्म पढ्यौँ भने हामीले त्यहाँ एउटा कुरा हेर्न सक्छौँ। परमेश्वर चाहिँ प्रभु ख्रीष्ट भएर यस संसारमा आउनुभयो। के भएर आउनुभयो भन्दाखेरि मानव भएर आउनुभयो। मानव भएर आइकन चाहिँ मानिसहरूलाई नै सिकाउनको निम्ति मानवै भएर आउनुभयो र मानवताको चाहिँ उहाँले एउटा पाठ सिकाउनु भएको छ। उहाँ आफैले उदाहरणीय भएर प्र्याक्टिकल्ली सिकाउनु भएको छ। तर धेरैले बुझ्न सकेको छैन। न ऊ सामरीहरूसँग, सानो जातहरूसँग, बेसियाहरूसँग, तास खेल्नेहरूसँग, जुवाडीहरूसँग, पियक्कडहरूसँग पनि संगत गरेर ऊ आफै चाहिँ त्यसमा पिएर खेलेर वेशवृत्ति गरेर होइन, तर उनीहरूसँग संगत गरेर उनीहरूलाई असल बाटोमा ल्याउनलाई उहाँ मानवै भएर आउनुभएको थियो। तर मानिसहरूले चिनेन। मानिसहरूले अझै पनि चिन्न खोज्दैनन्। चिन्न खोज्नेहरूलाई पनि भड्काउने आत्माहरू प्रशस्त प्रबल हुँदै गएको अवस्था छ। अब यो अवस्थाहरूले चाहिँ अझै पनि डरलाग्दो विषम परिस्थितिहरू निम्ताउँदै गरेको अवस्था हो। हस्त।